आफूलाई जबरजस्तीकरण गरेको भन्दै एक बालिकाले राष्ट्रिय क्रिकेट टीमका कप्तान सन्दीप लामिछाने विरूद्ध किटानी जाहेरी दिएकी छिन्। प्रहरी वृत्त गौशालामा मंगलबार साँझ कप्तान लामिछाने विरूद्ध किटानी जाहेरी दर्ता गरेकी हुन्। आफू बलात्कृत भएको जाहेरी लिएर आएपछि जाहेरी दर्ता गरी अनुसन्धान थालिसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भरत बहादुर बोहराले जानकारी दिए। कप्तान लामिछाने विरूद्ध प्रहरी वृत्त गौशालामा किटानी जाहेरी दर्ता भएको हो। पीड़ित बालिकाको जाहेरी परेसँगै बालिकाको स्वास्थ्य परीक्षण समेत गरिसकेको छ। उनी विरूद्ध पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको प्रहरीले जनाएको छ। पीड़ित बालिका काठमाडौँको एक कलेजमा अध्ययनरत छिन्। उनी सन्दीपको फ्यान भएको प्रहरीले जनाएको छ। शुरूमा सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत उनीहरूबीच कुराकानी हुने गरेको प्रारम्भिक अनुसन्धानले जनाएको छ। स्न्यापच्याट मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेका थिए। उनीहरूबीचको घटना लामिछाने केन्या जानु अघिल्लो दिन रहेको बताइएको छ। सो दिन लामिछाने युवतीलाई लिन आफ्नो कारमा मध्यवानेश्वर स्थित होस्टल नजिक पुगेका थिए। त्यसपछि उनीहरू नगरकोट घुम्न गएको र फर्कन ढिलाइ भइसकेको थियो। उताबाट फर्केर आउँदा मध्यराती भइसकेको थियो। पीड़ितको भनाई उद्धृत गर्दै गौशाला प्रहरीका एक अधिकृतले भने, त्यसपछि राति 11 बजेपछि सन्दीपले होटलमा बस्न पीड़ित बालिकालाई प्रस्ताव गरेको बताइएको छ। होस्टल पनि बन्द भइसकेपछि पीड़ित युवती उनीसँग होटलमा बस्न बाध्य भएको प्रहरी स्रोतले बताएको छ। त्यसपछि उनीहरू पिङ्गला स्थान स्थित होटलमा बसेका थिए। होटलमा दुईवटा कोठा लिन पीड़ितले भने पनि सन्दीपले नमानेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसपछि राति मादक पदार्थ दिई लठ्याएर दुई पटकसम्म लामिछानेले पीड़ित बालिकालाई बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको प्रहरीको भनाइ छ। प्रहरीले अहिले पिङ्गला स्थान र नगरकोट गएको होटलको सीसीटीभी फुटेज संकलन गर्न थालेको जानकारी दिएको छ।